यो दृश्य राजधानीको थापाथलीमा रहेको सुकुम्बासी बस्तीको हो। यो सुकुम्बासी बस्तीमा 168 जति घर परिवार बसोबास गर्दै आइरहेका छन्, जसमध्ये अधिकांश चेपाङ समुदायहरूले बसोबास गर्दै आइरहेका छन्। यो सुकुम्बासी बस्तीमा बसोबास गर्नेहरू अपाङ र अशक्तको साथै अति विपन्नहरूको बसोबास रहेका छन्। सुकुम्बासीमा बसोबास गर्नेहरू प्राय ज्यालादारीमा काम गरी बिहान बेलुकाको छाट टार्दै आइरहेका छन्। यसरी उनीहरूको अवस्थाबारे सुकुम्बासी चेपाङ उत्पीडित सङ्घ थापाथलीका अध्यक्ष सुकुम्बासी बस्तीको लागि यो राहत आज खानपिन बस्नको व्यवस्था कसरी गर्नुभएको? खानपिन व्यवस्थाको त अब हामीले जस्तो पनि यहाँ आफूले परिश्रम गरेर जामी मजदुर गरेर खाने हो। कुनै सरकारी रोजगारी कोही छैन यहाँ, जम्मै जामी मजदुर गर्ने मान्छे। आज कमाए आजै खान्छन्, भोलि कमाए भोलि नै खान्छन् होइन, त्यस्तो छन्। जस्तै एउटा ज्याला मजदुरको कुरा गर्नुभयो, अस्ति लकडाउन हुँदाखेरि ज्याला मजदुर काम गर्ने ठाउँ पनि थिएन होइन। अब त्यो अवस्थामा चाहिँ आफूले खानको लागि चाहिँ कसरी जोग गर्नुभयो? मैले अब किनभने हाम्रै मित्रहरूसँग पनि सहकार्य गरेर अब जुन यहाँ सङ्घ संस्थाहरू चाहिँ हामीसँग धेरै कोर्डिनेसन छन्, उहाँहरूसँग चाहिँ बिन्दी चढाएर मैले चाहिँ गरेर जे होस् धेरै थोरै भयो भने 17-18 जोडी चाहिँ राहतहरू चाहिँ उपलब्ध गराएँ र यहाँको जनतालाई चाहिँ अब मैले नै अब चाहिँ सेवा गरेर चाहिँ अहिलेसम्म खाइरहेछन्। अहिलेसम्म पनि राहत सकिया छैन उनीहरूको। अनि त्यो तपाईँ सरकारले सम्बन्धित निकायहरूलाई तपाईँहरू भनेको एउटा लोपन जात हो चेपाङ पनि होइन, त्यो हिसाबले कस्तो पाउनु भएको? सरकारबाट त एउटा चाहिँ किनभने वडा र चाहिँ वाणिज्य ब्याङ्कको के अरे वाणिज्य महासङ्घको चाहिँ सहकार्यमा 10 किलो चामल र अब तेल नुनहरू ल्याइदियो, त्यति मात्र, अरू कुनै पनि पाएको छैन। जब हाम्रो बाहिर चाहिँ मित्रहरूसँग पनि हामीले चाहिँ कोर्डिनेसन गरेर राहतहरू वितरण गर्ने, माग गर्ने, खाने एउटा बात। तपाईँहरूको चेपाङ मात्रै कति बस्ती छ यहाँ यो भित्र? चेपाङको अब चाहिँ झन्डै अब यहाँ 15-16 घर छन्। अहिले लकडाउनले गर्दा कोही बाहिर छन्, कोही यहीँ छन्। त्यतिजनाको चाहिँ एउटा हाम्रो 45 जनाको चाहिँ अहिले सङ्ख्या मैले टिपेको छु, मसँगै छ। अब हाम्रो विमल सरले चाहिँ मलाई यति चाहियो भने मैले टिपिरहेको छु। 45 जना ठुलो कोरोना महामारीका कारण लगाइएको लकडाउनमा यो सुकुम्बासीहरू भोकै बस्न बाध्य पनि छन्। उनीहरूको अवस्था पनि अति नै दयनीय रहेको छ। कोरोनाको महामारीमा सरकारले राहत त बाँड्यो, तर यो सुकुम्बासी बस्तीमा सरकारको तर्फबाट आजसम्म राहत पुग्न सकेको छैन। महामारीको बेलामा एकले अर्कालाई सहयोग पनि गर्नु पर्दछ। यही श्रावण 3 गते शनिबारका दिन थापाथलीको सुकुम्बासी बस्तीमा 45 घर परिवारलाई राहत प्रदान गरियो। राहत लिनेहरू अपाङ, अशक्त तथा अन्य अति विपन्न वर्ग लगायत चेपाङ समुदायहरू रहेका थिए। समाजसेवामा समर्पित रहेका गायक तथा समाजसेवी विमल श्रेष्ठ र त्रिलोचन प्रधानले हिमानी कोषबाट राहत ल्याई बाँडेका थिए। राहत वितरणबारे भन्नुहुन्छ गायक तथा समाजसेवी विमल श्रेष्ठ। हामी राहत वितरण कार्यक्रम सम्पन्न गऱ्यौँ। हाम्रो चेपाङ उत्पीडित सुकुम्बासी बस्तीका अध्यक्ष हाम्रो चन्द्रबहादुर दाइ पनि साथमै हुनुहुन्छ। भर्खर हाम्रो सम्पन्न भयो। हाम्रो तेस्रो पल्ट राहत हो यो, तेस्रो पल्ट है। तेस्रो अब खोजी हामीले चाहिँ पहिला आफ्नो व्यक्तिगत हिसाबबाट कसै काहीँ मागेर भए पनि जसरी भए पनि हामी चाहिँ अब दाइलाई ल्याएर दिने गरेका छौँ। आज 45 पोका हामी 10 किलोको 45 पोका दाल चामल ल्याइदिएका छौँ। अब यो 45 पोका राम्रोसँग दाइले बाँडिदिनुहुन्छ, नपुगेको फेरि हामी ल्याइदिन्छौँ। राहत बाँड्नुको कारण अब खान नपाएकाहरूलाई अब यस्तो लकडाउन भएको बेलामा, काम नभएको बेलामा, कतै जान नपाएको बेलामा
राहत कार्यक्रम चाहिँ हामीले अब दिलाइदिएको भनौँ न होइन। दाइको माग अनुसार कहिलेसम्म यसरी बाँड्नुहुन्छ? अब दाइहरू जबसम्म सक्षम हुनुहुन्न तबसम्म त बाँड्नै पर्यो नि दाइ। सरकारले लकडाउन सम्पूर्ण खोल्दैन तबसम्म हामी बाँड्नै पर्छ। जबसम्म मान्छेले काम गर्न पाउँदैन, चल्न पाउँदैन, कोठामा थुनिरहेको हुन्छ सरकारले होइन। अब सरकारले बाँडेको राहत चाहिँ अब त्यति अब सहज भएन होला, नपुगेको होला होइन। त्यसैले हामी थप राहतहरू ल्याएर बाँडेको छौँ। सरकारलाई पनि अब दोष दिनु भएन, अब सक्दो सरकारले पनि सहयोग गरेकै होला। हामी व्यक्तिगत तर्फबाट पनि धेरै सहयोग चाहिँ हामी गरिरहेका छौँ यो सुकुम्बासी बस्तीको लागि चाहिँ। कुन आधारमा बाँड्नुहुन्छ? अब आधा त 145 जना, जम्मा 168 जना घरधुरी यहाँ छन् होइन। आवश्यक अनुसार बाँडेका छौँ। भन्दाखेरि यहाँ जति पनि घर परिवार छ सबैलाई पुग्ने गरी बाँडिसक्नुभयो? पुग्ने गरी अब नपुग फेरि भोलि पर्सि चाहिँ हामी ल्याइदिन्छौँ। आज 45 घरधुरीलाई हामी ल्याइदिएका छौँ। अब भोलि अब 2-4 दिनपछि फेरि खोज्नु पऱ्यो नि राहत होइन। कसरी अरूबाट खोज्नुहुन्छ कि के आफ्नै तर्फबाट हो कि? सकेसम्म सम्भव अरूबाट खोजौँ, नभए पनि आफ्नै व्यक्तिगत तर्फबाट पनि चामल किनेर हो भने ल्याउनु त पऱ्यो नि, परेन? राहत सहयोग र सद्भावले बाँड्नु पर्दछ। यसरी राहत वितरणबारे भन्नुहुन्छ समाजसेवी त्रिलोचन प्रधान। त्रिलोचन प्रधान, पत्रकार तथा समाजसेवी। अब मैले चाहिँ यहाँ चेपाङ बस्तीमा जुन अब पीडित लकडाउन कारण गर्दाखेरि अब कामसाम नभएर जुन खानको लागि समस्या भएपछि हामीले विमल दाई प्लस हाम्रो चन्द्र दाईले चाहिँ हामीलाई जानकारी गराउनु भयो। यहाँ 168 घरधुरी छ भन्ने कुरा हामीले जानकारी पायौँ र त्यसअनुसार नै हामीले चाहिँ राहत सामग्रीहरू चाहिँ हामी कलेक्सन गरौँ र सकेसम्म हामी अब हुँदैन भने आफूले पनि आफ्नो तौरबाट पनि जसरी सकिन्छ त्यसरी म्यानेज गर्थ्यौँ र अलिक धेरै यहाँ चाहिँ चाहिने हुनाले हामी चाहिँ विभिन्न सङ्घ संस्था जस्तै अब नेपालकै सबभन्दा ठुलो संस्था हिमालयन ट्रस्टबाट केही चामल राहत सामग्री ल्यायौँ। त्यसै गरी अमेरिकाबाट, नेपालबाट पनि, जापानबाट, विभिन्न देशबाट पनि हामीले चाहिँ अब सहयोग रकम सङ्कलन गरेर चाहिँ चेपाङ बस्ती भनेको नेपालकै लोकहुनुमुख जाति भएको पनि यो जातिले हामीले बचाउनुपर्छ, यिनीहरूको दुःख पीडामा हामीले मलम लगाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ विभिन्न सङ्घ संस्था व्यक्तिहरूबाट चाहिँ राहत सङ्कलन गरेर चाहिँ आज हामीले चामल, दाल, तेल, नुन लगायत विभिन्न अन्य सामग्री जति आज दिन सकेका छौँ त्यो भोलिका दिनमा त्यो ल्याइदिने हामीले बाचा गरेका छौँ र हाम्रो यो समय सान्दर्भिक सोसियल वेलफेयर मार्फत चाहिँ हामीले यो राहत वितरण कार्यक्रम गरेका छौँ। यो हाम्रो लगभग यो 20औं चरणको हो। हामीले धेरै ठाउँमा बाँडिसक्यौँ, जस्तै कालीमाटीमा, पेप्सी खोलामा, बनेपा, दुलीखेल, माथि बुरुन्चुली, अनि मूलपानी, किर्तिपुर लगायत हामी धेरै ठाउँमा बाँडिसकेका छौँ र चेपाङ बस्तीमा योभन्दा अगाडि पनि बाँडिसकेका छौँ र पुनः फेरि चेपाङ बस्तीमा समस्या पऱ्यो खान लाउनु लागि। जस्तै आँखा नदेख्नेहरू पनि यहाँ धेरै छन्, जुन दृष्टिविहीनहरू, त्यसै गरी अपाङ्गहरू पनि छन्, अशक्तहरू पनि छन् र जो काम नपाएर यतिकै बसेका जेमी ज्यालादारी गरेका मान्छेहरू पनि छन्। त्यस कारण ती सबैलाई सम्बोधन हुने हिसाबले कमसेकम 1 महिनाको लागि भए पनि खान पुगोस् भन्ने हिसाबले हामी चाहिँ राहत वितरण गरेका छौँ र आगामी दिनमा पनि यो ठाउँबाट माग आए बमोजिम हामीले पुनः अर्को चरणमा पनि जुन राहत भन्ने कुरा चाहिँ जस्तो छैन उसलाई दिनु। त्यसकारण के अनुसार नै हामीले अबका दिनमा पनि त्यसरी राहत बाँड्ने चाहिँ हामीले बाचा गरेका छौँ र नेपाल अधिराज्यभरि नै भन्नुपर्दाखेरि जहाँ जहाँ चाहिँ समस्या पर्छ त्यहाँ त्यहाँ हामीले राहत बाँड्ने चाहिँ हामीले चाहिँ एउटा काम गरिरहेका छौँ। जस्तै पोखरामा पनि त्यहाँबाट हामीलाई सम्पर्क गर्यो र अब माध्यम थिएन त्यति बेला हामीले ब्याङ्क मार्फत चाहिँ पैसा पठाएर त्यहाँ राहतलाई व्यवस्था गरिदियौँ। त्यसै गरी दोलखामा पनि अब त्यहाँ पसलहरू चिनेको कारणबाट त्यहाँ पसललाई भनेर को मान्छेलाई दिनुपर्ने त्यसलाई दिउँ र म ब्याङ्क यहाँ खाताबाट चाहिँ पैसा जम्मा गरिदिन्छु भनेर त्यसरी विभिन्न काठमाडौँभन्दा बाहिर पनि राहत बाँडिसकेका छौँ र आगामी दिनमा पनि अझै समस्यामा पर्ने व्यक्तिहरूलाई हामीले कुन हिसाबले कसरी कुन तौरबाट चाहिँ उहाँलाई चाहिँ सम्बोधन गर्न सकिन्छ, उहाँहरूको दिनचर्याले कसरी हामीले चाहिँ सहज बनाउन सकिन्छ त्यो अनुरूपको चाहिँ जस्तै राहत खाद्यान्न मात्र होइन अन्य उहाँहरूले लत्ता कपडाहरू, भाँडाकुँडाहरू या अरू के सहयोग चाहिन्छ ती सहयोगहरू हामीले उपलब्ध गराउने बाटो गरिरहेका छौँ कि हाम्रो समय सान्दर्भिक सोसियल वेलफेयर मार्फत चाहिँ हामीले अझ आगामी दिनमा योभन्दा पनि बृहत रूपमा चाहिँ सामाजिक सेवा गरेर मान्छेको चाहिँ एउटा जीवनस्तरलाई माथि उकास्ने, उनीहरूको दिन दुखी गरिबहरूको चाहिँ एउटा भलो चिताउने, उनीहरूको चाहिँ एउटा जीवनशैलीमा परिवर्तन गरिदिने, खानको लागि दुःख नहोस्, हामीले दिनमा 3-4 छाक खान्छौँ भनेदेखि 1 छाक घटाएर पनि ती दुखी पीडितहरूलाई दिउँ भन्ने हाम्रो भावना हो। त्यस अनुरूप नै जति पनि देशमा समाजसेवी हुनुहुन्छ, देश मात्र होइन देश बाहिर भएका समाजसेवीहरूले पनि हाम्रो यो
कार्यमा चाहिँ साथ सहयोग र सहकारी गरेर उहाँले पनि हामीलाई साथ दिनुभएको छ। ती सम्पूर्ण सहयोगी बाधकहरूलाई पनि हामीले हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र आज हामीले यहाँसम्म राहत बाँड्ने कार्यमा पनि हाम्रो विमल दाईहरू यहाँ चन्द्र दाईहरूले जुन किसिमको एक किसिमको चाहिँ साथ सहयोग दिनुभएको छ, जस्तै अब तपाईँहरू जस्ता मिडियाहरूले पनि जुन किसिमको सहयोग गर्नुभएको छ, तपाईँहरूले पनि हामी धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा अझ योभन्दा बढी अझ हामीले सक्ने चाहिँ साथ सहयोग गर्छौँ र समाजमा भइसकेको एउटा व्यक्तिले अर्को व्यक्तिलाई सहयोग गर्नु नै एउटा सामाजिक प्राणी भएको नाताले पनि त्यो गर्नुपर्छ जस्तो लाग्छ। र त्यस अनुरूपै हामीले आफूले सकुन्जेल गर्छौँ र नसकेको खण्डमा पनि अन्त जहाँबाट मिल्छ त्यहाँबाट साथ सहयोग ल्याएर पनि हामीले यसरी चाहिँ समाज सेवाको काम गरिरहेका छौँ। भर्खरै देख्यौँ हामीले अपाङ्ग हुनुहुन्छ, आँखा नदेख्ने हुनुहुन्छ, उहाँहरूको चाहिँ दुःख हेर्दाखेरि हामीलाई निकै नै पीडा महसुस हुन्छ। त्यसकारण त्यस्ता मान्छेहरूलाई चाहिँ हामी एक दिएको ठाउँमा दुई दिएको ठाउँमा 4 दिन पाउँदाखेरि हामीलाई पनि खुसी र गर्वको महसुस हुन्छ। एउटा सामाजिक कार्य भनेको एउटा सरकारको उत्तरदायित्व हो सबभन्दा ठुलो, तर सरकारले नहेरेको अवस्थामा हामी जनताले पनि ठुलो हेरिरहनुको चाहिँ त्यति तुक हुँदैन। त्यसकारण पनि हामीले जसरी सकिन्छ एउटा समाजमा भइसकेपछि एउटा मानिसले अर्को मानिसलाई जुन सहयोग गर्नुपर्छ त्योभन्दा ठुलो मानव धर्महरू हुँदैन भन्ने हिसाबले नै हामीले सामाजिक कार्यमा जुटेर चाहिँ यसरी आफ्नै उनीहरूको आफ्नै घर गाउँमा गएर आफ्नै वासस्थानमा गएर हामी सामाजिक कार्य गरेर राहत